सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको रेडियो लम्की दिनेश खबरको फेसबुक पेज अनलाइन र मोबाइलबाट प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट सरेन जैरुको नमस्कार। सुरुमा यस प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेश सरकारका 2 मन्त्रालय झण्डै 2 महिनादेखि मन्त्रीविहीन, मन्त्री परिषद विस्तारमा ढिलाइ गरिरहेका मुख्यमन्त्री आफै जिम्मेवारी सम्हाल्दै छिटै सरकार विस्तार गर्नुपर्ने प्रदेशसभा सदस्यहरूको जोड। उहाँले आफ्नो मन्त्रीमण्डलको काम कारबाहीलाई चुस्त दुरुस्त बनाउन जति कार्य बाँड्यो त्यति सजिलो हुन्थ्यो। कैलालीको गेटाका व्यापारी हत्याकाण्ड, युवती शहीद, 6 जना संदिग्ध प्रहरी उच्च निगरानीमा छिट्टै पक्राउ गरी सार्वजनिक गरिने दाबी। धनगढीका सञ्जय राणा 1.5 वर्षको कैद सजाय भुक्तान गरेर रिहा। वर्षौंदेखिका आफ्ना जनजीविकासँग सम्बन्धित माग सम्बोधन नगरेको भन्दै वादी समुदाय थप आक्रोशित। घाँसबास र कपासको माग गर्दै वादी समुदाय सरकारी अड्डा बाहिर प्रदर्शनमा व्यस्त। नेपाल टेलिकमको नेटवर्कमा देखिएको समस्याका कारण धनगढीवासी हैरान। विद्युत प्राधिकरणले जडान गरेका डिजिटल मिटरले समस्या आएको दाबी। ठूलो क्षमताको मिटर राख्ने तयारी। र शिक्षकबाटै छात्र यौन हिंसामा पर्न थालेको भन्दै घरमा समेत ज्ञान दिन आग्रह। यौन हिंसाबाट सुरक्षित हुने विषय पाठ्यक्रममा पनि समावेश गर्न माग। कञ्चनपुरमा यौन दुर्व्यवहारका आरोपित शिक्षक रिहाईको माग गर्दै शिक्षक नै आन्दोलन। कैलालीका व्यापारी हत्याकाण्डमा प्रहरीले युवतीसहित 6 जना संदिग्धलाई उच्च निगरानीमा राखेर अनुसन्धान अगाडि बढाएको छ। फागुन 15 गते निर्माणाधीन गेटा मेडिकल कलेज नजिकै धारिलो हतियार प्रहार गरी हत्या गरेको अवस्थामा फेला परेका गोदावरी नगरपालिका 5 का व्यापारी शिवचरण राणाको हत्यामा संलग्न भएको आशंकामा 6 जनामाथि सूक्ष्म निगरानी भइरहेको प्रहरी सूत्रले जनाएको छ। सुरुमा 12 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिएको थियो भने दायरा घटाउँदै अहिले 6 जनामा सीमित राखिएको छ। ती 6 जनामा केही युवती र अन्य पुरुष नै रहेका छन्। उनीहरूलाई उच्च निगरानीमा राखेर प्रहरीले अनुसन्धान थालेको हो। परिस्थिति पनि यो घटनामा जोडिएको प्रहरी बताउँछ। गेटा आँखा अस्पताल नजिकै पसल राखेर व्यापार गर्दै आएका राणा मृत अवस्थामा फेला परेका थिए। धारिलो हतियार प्रहार गरेको पाइएपछि प्रहरीले हत्या आशंकामा अनुसन्धान अघि बढाएको थियो। मृतकका परिवारले हत्यारा पत्ता नलागेसम्म सब नबुझ्ने बताएका छन्। राणाको सब 4 दिनदेखि सेती प्रादेशिक अस्पतालको शवगृहमा राखिएको छ। हात हतियार खरखजाना मुद्दामा दोषी ठहर भएका धनगढीका सञ्जय राणा कैद सजाय भुक्तान गरेर रिहा भएका छन्। ठगी धन्दा चलाएको आरोपमा पक्राउ परेका धनगढी उपमहानगरपालिका 6 मठियारीका राणा 1 वर्ष 6 महिनाको कैद सजाय भुक्तान गरेर रिहा भएको जिल्ला कारागार कार्यालय कैलालीले जनाएको छ। कारागार कार्यालयका जेलर महेन्द्रन खड्काले सञ्जयसँगै पक्राउ परेका धनगढीकै रुद्र अधिकारी पनि मंगलबार अदालतले तोकेको सजाय भुक्तान गरेर छुटेको दिनेश खबरलाई जानकारी दिनुभयो। कैलाली प्रहरीले 1.5 वर्ष अघि ठगी धन्दा चलाएको आरोपमा राणासहित 4 जनालाई पक्राउ गरे र ठगी, सरकारी कागजात किर्ते, हात हतियार खरखजाना र संगठित अपराध गरी 4 मुद्दा चलाएको थियो। जिल्ला अदालत कैलालीका न्यायाधीश खेमराज भट्टको एकल इजलासले राणा र अधिकारीलाई हात हतियार खरखजाना बाहेकका अन्य 3 मुद्दामा सफाई दिएको थियो। अन्य 2 जना धनगढी उपमहानगरपालिका वडा नम्बर 6 का कमल बहादुर विक र राणाकी साली कल्पना देवा कोटीलाई भने अदालतले सफाई दिएको थियो। प्रहरीले उनीहरूको साथबाट 4 थान पिस्तोल, 379.36 ग्राम सुन, तमसुक र राष्ट्र ब्याङ्कको नक्कली कागजात बरामद गरेको थियो। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा सरकारी सेवा प्रदायक कम्पनी नेपाल टेलिकमको टेलिफोन नेटवर्कमा समस्या आएको छ। नेटवर्कमा आएको समस्याका कारण सहज सञ्चार सम्पर्कमा अवरोध सिर्जना भएपछि नगरवासी हैरान भएका छन्। नेपाल विद्युत प्राधिकरणले थालेको नयाँ स्मार्ट मिटर जडानका क्रममा उत्पन्न प्राविधिक जटिलताका कारण टेलिफोनमा पनि समस्या आएको बताइएको छ। खास गरी डिजिटल मिटर र विद्युतको क्षमता बीच तालमेल नमिल्दा समस्या आइरहेको
को पनि छिट्टै समाधान गरिने प्राधिकरणले जनाएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट। धनगढी उपमहानगरपालिकाको चटकपुर सहितका केही स्थानमा नेपाल टेलिकमको फोनमा समस्या देखिएको हो। नेटवर्कमा आएको खराबीले ल्यान्डलाइन र मोबाइल फोन नलाग्ने, कुरा गर्दा गर्दै फोन काटिने, आवाज नसुनिने जस्ता समस्या देखिएपछि शास्ति खेप्नु परेको बताउँदै चटकपुरका स्थानीय विपिन सिंह, विद्युतले यो डिजिटल मिटर अहिले जडान गरिरहेको छ, त्यसले गर्दाखेरि यो फोनमा समस्या आइरहेछ, टाइममा नेटवर्कमा पनि समस्या आइरहेछ, नेटवर्क आउने जाने भइरहेछ। नेपाल टेलिकमले भने विद्युत प्राधिकरणले धनगढीमा जडान गरेका डिजिटल मिटरका कारण नेटवर्कमा समस्या देखिएको बताएको छ। नयाँ स्मार्ट मिटर जडानका क्रममा उत्पन्न प्राविधिक जटिलताका कारण टेलिफोनमा समस्या आएको बताइएको छ। बढीजसो उपमहानगरपालिकाको चटकपुर क्षेत्रमा समस्या देखिएको छ। दूरसञ्चार कार्यालय धनगढीका प्रमुख सुरत बहादुर मल्ल, यसको समाधान हामीले खोजिसकेका छौँ है। अब जुनसम्म अब अलिअलि हाम्रो लोड पनि बढ्यो, किनभने 4G आइसकेपछि अलिक स्टेसनहरूको लोड बढेको कारणले मिटर पनि उहाँहरूको एकदम सीमित, अहिले यो डिजिटल मिटर जुन भनेर राखिन्छ त्यो मिटरले पुरानो भइरहेको मौजुदा एकदम कन्टिन्युस भएको भए त्यो प्रब्लम हुन्थेन। त्यो अवस्था आइसकेपछि अलिकति लोड बढी लिन खोज्यो भने चाहिँ त्यो मिटरले काट्दो रहेछ क्या। नेपाल विद्युत प्राधिकरणले धनगढी उपमहानगरपालिका क्षेत्रमा 400 बढी डिजिटल मिटर जडान गरेको छ। तत्कालै थप 200 जति मिटर जडान गर्ने तयारी थालेका बेला विद्युतको पावर नपुग्दा टेलिकमको नेटवर्कमा समेत समस्या सिर्जना भएको दावी गरिएको छ। प्राधिकरणले अहिले जडान गरिएका मिटरमा 500 र 700 किलोवाट क्षमता रहेकाले त्यसलाई हटाएर अब 1000 किलोवाट क्षमताको मिटर जडान गर्ने बताउँदै छिट्टै समस्या हल हुने बताइरहेको छ। विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुख सुरेन्द्र चौधरी, 5 र 7 थियो, अब त्यसलाई 10 केबी बनाउँदैछौँ हामीले 10 केबी दिने हो, बाँकी अब टावर चलाउने नेटवर्क चलाउने त उहाँहरूको काम हो होइन, कसरी गर्नुहुन्छ हामीले त स्वीकृत क्षमता अनुसार स्वीकृति गरिदिने हो मागेको क्षमता होइन। प्राधिकरणले हाल 3 फेज लाइन भएका सरकारी कार्यालय तथा सङ्घ संस्थामा निशुल्क रूपमा डिजिटल मिटर जडान गरेको छ। भविष्यमा चाँडै सर्वसाधारणका घरमा पनि सोही मिटर जडान गर्ने तयारी छ। सो मिटर प्रयोगमा आएपछि घर घरमा गएर मिटर रिडिङ गर्नुपर्ने बाध्यताको अन्त्य हुनेछ भने खपत, चोरी, चुहावट लगायतका समस्या समाधान हुने विश्वास गरिएको छ। तर मिटरकै कारण टेलिकमको नेटवर्कमा देखा परेको समस्या शीघ्र समाधान गर्नुपर्ने माग गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। सुदूरपश्चिम प्रदेशका 2 मन्त्रालय झण्डै 2 महिनादेखि मन्त्रीविहीन भएपछि दैनिक काम कारबाही प्रभावित हुन सक्ने चिन्ता झनै बढेका छन्। भौतिक पूर्वाधार विकास र आर्थिक मामिला तथा योजना जस्ता महत्त्वपूर्ण मन्त्रालय मन्त्रीविहीन भएपछि ती मन्त्रालय सम्हालिरहेका मुख्यमन्त्रीमाथि बोझ थपिएको महसुस गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेपछि अनौपचारिक रूपमा विभाजन नेकपा ओली समूहका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरालाई बर्खास्त गरिएको थियो भने आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले पनि पदबाट राजीनामा दिनुभएको थियो। सोही बेलादेखि रिक्त मन्त्रालयमा मन्त्री नियुक्त गर्न दबावमा परेका मुख्यमन्त्री त्रिलोचन भट्टले हालसम्म सरकार विस्तार गर्न सक्नु भएको छैन। बरु मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहितका अन्य रिक्त 2 मन्त्रालयको जिम्मेवारी पनि स्वयं आफैले सम्हालिरहनु भएको छ। सरकार विस्तार गर्दा कतै आफैमाथि सङ्कट आइपर्ने त होइन भन्ने भएका कारण पनि मुख्यमन्त्रीले कदम चाल्न नसकेको दावी गरिदिएको छ। यसै सन्दर्भमा सहकर्मी जनक विष्टले सरकार विस्तारमा भइरहेको ढिलाइबारे सत्तारूढ नेकपाकै प्रमुख सचेतक तारा लामा तामाङसँग कुराकानी गर्नुभएको छ। अब यो मुख्यमन्त्रीको क्षेत्राधिकारको कुरो पर्यो। उहाँले आफ्नो मन्त्रीमण्डलको काम कारबाहीलाई चुस्त दुरुस्त बनाउन जति कार्य बाँड्यो त्यति सजिलो हुन्थ्यो। अब उहाँले आफै चलाउन सक्छु भनेर हो या अब देशको राजनीतिक परिस्थितिको कारणले ध्यान यो भन्दा त्यसमा बढी भावनाले त्यही होला जस्तो लाग्छ मलाई। तपाईँ पनि पार्टीको प्रमुख सचेतक हुनुहुन्छ, सरकार विस्तारको विषयमा तपाईँसँग कुनै सरसल्लाह या छलफल भएको छैन अहिलेसम्म? म नेकपा संसदीय दलको प्रमुख सचेतक हो। प्रमुख सचेतकले संसद चलाउने कुरो र सरकार र संसदको बीचको पुलको काम पनि गर्ने भावनाले र दलको कामसँग मात्र बढी सरकार भावनाले सरकार बारेमा पदे हिसाबले त्यति हुँदैन। तर पनि त्यति औपचारिक रूपले त्यस्तो छलफल भएको छैन। अब सामान्य छलफल त हुन्छ। कतिपयले सरकार विस्तार गर्दा प्रदेश सभाको अङ्कगणित पनि तलमाथि पर्छ, त्यसपछि सरकार नै सङ्कटमा पर्छ, त्यसैको भयले पनि ढिलाइ भइराख्या हो विस्तारमा भन्ने पनि गरेका छन् नि। यो सरकार विस्तार नगरेको हुनाले
त्यस्तो सोच भएको अथवा त्यसरी सोचेकोलाई थप बल पुगेको होला। तर अहिले सांसदहरू आफ्नो विचार, आफ्नो सिद्धान्त, आफू उभिने कुरो र पदसँग त्यसले खासै तात्विक भिन्नता हुँदैन होला जस्तो लाग्छ र त्यो सरकार गठन गरेपछि थाहा पाइहाल्छ, त्यस्तो चाहिँ होइन। अब विस्तार हुने सरकारमा नयाँ अनुहारहरू को आउँदैछन्? अब नयाँ अनुहारहरू सबै सम्भावना छ। अब को मैले यही कसरी भन्न सक्छु त? त्यसमध्ये तपाईँ पनि एक हो होइन, मलाई बनाऊ पनि भनेको छैन, नबनाऊ पनि भनेको छैन। तर तपाईँ जतिको नेतालाई विगतमा पनि कञ्चनपुरलाई प्रतिनिधित्व नदिएको भन्ने गुनासोहरू रहिरहेको छ भनिन्छ। अब त कञ्चनपुरले नेतृत्वमा आउनुपर्छ होला नि? त्यो त पार्टीको कुरो हो, मुख्यमन्त्रीको कुरो हो। मुख्यमन्त्रीले आफूलाई को राख्दा आफ्नो मन्त्रीमण्डल अझ राम्रो हुन्छ, मन्त्रीमण्डल अझ व्यवस्थित तरिकाले अगाडि बढाउन सकिन्छ, त्यसको छिनोफानो गर्ने, त्यसको ध्यान दिने, जिम्मेवारी दिने कुरो त हाम्रो मुख्यमन्त्रीजी र पार्टी नेताहरूको भाग हुनाले त्यो उहाँहरूको कुरो हो, आफूले भन्न त्यति उपयुक्त हुन्न। तपाईँ भौतिक पूर्वाधार विकास मन्त्रीको जिम्मेवारी पाउँदै हुनुहुन्छ भन्ने पनि चर्चा छ नि बाहिर। अब दुईटा मन्त्रालय खाली छ, भौतिक र अर्थ। त्यो देखेपछि मान्छेले त्यो दुई मध्ये एक कुनै न कुनै भन्ने हो। अब खाली हुनेसम्म त्यो अड्कलहरू भइरहन्। अर्को कुरा, समीकरण यदि कमजोर भएछ केही गरी सरकार विस्तार गर्दाखेरि भनेपछि तपाईँहरू प्रतिपक्षी दलसँग पनि सहकार्य गर्नुहुन्छ? होइन, त्यस्तो हुँदैन त। किन त्यस्तो गर्नु? प्रतिपक्षसँग त जहिले पनि सहकार्य नै गरेर अगाडि बढ्ने हो। सरकार सञ्चालनको सोध्नु भएको हो भने अहिले नै त्यस्तो स्थिति आउँदैन। उहाँ हुनुहुन्थ्यो नेकपा सुदूरपश्चिमका प्रमुख सचेतक तारा लामा तामाङ। सहकर्मी जनक विष्टसँग सरकार विस्तारका विषयमा कुराकानी गर्नुहुँदै। वर्षौं वर्षदेखि सरकारले आफ्ना जनजीविकासँग सम्बन्धित मागहरू सम्बोधन नगरेको भन्दै सुदूर तराईको वादी समुदाय थप आक्रोशित बनेका छन्। वादी समुदायका सदस्य केही समय यता घाँस बाँस र कपासको माग गर्दै एकपछि अर्को सरकारी अड्डा बाहिर प्रदर्शनमा व्यस्त रहेका छन्। परम्परागत रूपमा देह व्यापार गरेका वादी समुदायका नयाँ पुस्तामा महिलाले भने पुरानो पेसामा नफर्कने दृढता व्यक्त गरेका छन्। उनीहरूले देह त्याग गर्ने तर देह व्यापार नगर्ने बताएका छन्। गोदावरी नगरपालिका 3 मा अहिले अस्थायी टहरामा बसिरहेका वादी समुदायले 2060 सालदेखि घाँस बाँस र कपासको माग गर्दै आएका छन्। तर माग पूरा नहुँदा उनीहरूको बिचल्ली हुने क्रम बढेको छ। सुनौ एक रिपोर्ट। वादी समुदायको पीडा बुझ्न आज म गोदावरी 3 मा पुग्दा सडक किनारमा सानो झुपडीमा बसिरहेकी 70 वर्षीया नर्पदा देवी वादीले गहभरी आँसु पार्दै आफूले मागेर नाचगान गरेर र अर्काको दास बनेर जिन्दगी काटेको दुखेसो सुनाइन्। आफ्नो पीडामा सरकारले कहिले मलम नलगाएको उनको गुनासो छ। आफूहरूले जसो तसो जिन्दगी काटे पनि नयाँ पिढीले दुःख नपाउन्, सरकारले उनीहरूको उचित व्यवस्थापन गरोस् भन्ने उनको एउटा मात्र सपना रहेको छ। नर्पदा देवी वादी। वादी समुदायहरू 2060 सालदेखि घाँस बाँस कपास शिक्षा र रोजगारीका लागि लडिरहेका छन्। तर सरकारले अहिलेसम्म उनीहरूको माग सम्बोधन गर्न कुनै चासो देखाएको छैन। परापूर्व कालदेखि घुमेर मागेर वा बाध्यतावश देह व्यापार गरेर आफ्नो जीविकोपार्जन गरिरहेका उनीहरूले अहिले गाउँमा माग्न जाँदा समेत भिख पाउन छाडेपछि साँझ बिहानको छाक टार्न पनि हम्मे परेको दुखेसो पोखेका छन्। गीता देवी वादी। विगतमा वादी समुदायका महिलाहरू बाल बच्चाहरूको पालन पोषण गर्न देह व्यापार गर्न बाध्य थिए। नाम नबताउने शर्तमा एक महिलाले छोराछोरी पाल्न आफूले 15 वर्षदेखि देह व्यापार गर्न बाध्य भएको तितो अनुभव सुनाइन्। उनले भनिन्, अब सरकारले आफूहरूलाई गरी खान सानो भए पनि जमिनको टुक्रा दिनु पर्यो, रोजगारी दिनु पर्यो, अन्यथा रेड लाइट एरिया खोलेर कमाउने बाटो खुला गर्नु पर्यो। हाम्रो जातिमा त्यही छ, हाम्रो किस्मतमा त्यस्तै गरेर खान्छ भनेपछि हामीलाई उहाँ इन्डिया मोदी सरकारको जस्तो
जिप रोडको मोहर लगाइदेऊन्, त्यहाँको रेबन उद्घाटन हुँदै सरकारले काट्नु पर्छ बस। तर नयाँ पिढी भने देह व्यापार गर्न चाहँदैनन्। उनीहरूले बरु देह त्याग्छौं तर देह व्यापार गर्दैनौ भन्ने अटोट लिएका छन्। टहरामै बस्दै आएकी 27 वर्षीय कमला बादीले पुर्खाले जे गरे पनि आफूहरू सम्मानका साथ जिउन चाहेको बताइन्। राज्यले आफूहरूलाई घाँस बास कपास र रोजगारीको व्यवस्था गर्नुपर्ने उनीहरूको माग रहेको छ। कुनै महिलाहरू त यौन शोषणमा डुबेर पनि खाए, तर हामी अबका युवती हामी त्यसरी खान चाहदैनौँ, बरु आत्महत्या गरेर मर्न चाहन्छौँ। हामी यस्तो गर्न सक्छौँ। वादी समुदायका महिलाहरू समाजमा आफूलाई हेर्ने दृष्टिकोण नराम्रो भएको बताउँछन्। त्यसको पीडा पुरुष र घरमुलीलाई पनि पर्ने नै भयो। शिविराज वादीले समाजको गलत हेराइबाट आफ्नी श्रीमती, छोरी र बुहारीलाई जोगाउन आफ्नो थर नै परिवर्तन गरेको दिनेश खबरलाई बताए। वादी समुदायका दिदीबहिनीहरूप्रति हेर्ने जो यो अहिलेको समाजको गलत नजरलाई नै फरक परोस्, मैले वादीदेखि परिवर्तन गराउने कारण नै। 2068 सालको जनगणना अनुसार 10,000 भन्दा बढी वादी समुदायका सदस्यहरू सुदूरपश्चिम प्रदेशमा बसोबास गर्छन्। अति विपन्न आर्थिक अवस्थामा रहेका उनीहरूले आफूलाई घाँस बास कपास र रोजगारीको व्यवस्था गर्न 2060 सालदेखि माग गरिरहेका छन्। सरकारले 2065 सालमा वादी समुदायका महिलाहरूलाई देह व्यापारको अन्त्य भएको घोषणा गरेको थियो भने घाँस बास र कपासको व्यवस्थापन गर्ने निर्णय गरेको थियो। तर अहिले पनि वादी समुदायको समस्या जिउको त्यों छ। दिनेश FM 93.8 मेगाहर्ट्ज का लागि सरेन्जैरू, गोदावरी, कैलाली। सुदूरपश्चिम प्रदेशका बालबालिकाहरू शिक्षकबाट असुरक्षित रहेको भन्दै अभिभावकले समेत सो विषयमा ज्ञान दिन आवश्यक हुने सुझाव दिएको छ। प्रदेशका विभिन्न विद्यालयमा एकपछि अर्को गर्दै यौन हिंसाका घटनाहरू सार्वजनिक हुन थालेपछि बालबालिकाहरूले पनि सचेतना अपनाउनु पर्ने सुझाव दिएको हो। परिवारले समेत बालबालिकालाई यौन हिंसाबाट सुरक्षित हुने उपायको बारेमा ज्ञान दिन समेत आग्रह गरिएको छ। यौन हिंसामा परेका बालिका तथा किशोरीहरूलाई मानसिक समस्या समेत हुन सक्ने भएकोले सो विषयमा समेत सचेत रहन मनोविदहरूले आग्रह गरेका छन्। उनीहरूलाई मानसिक उपचार समेत आवश्यक हुने मनोविदको सुझाव छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 6 विद्यानगरमा रहेको महाकाली माध्यमिक विद्यालयका शिक्षक 53 वर्षीय मधुविलास ढुङ्गानालाई बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा फागुन 7 गते पक्राउ गरियो। आरोपित शिक्षक ढुङ्गानालाई विद्यालयमै कक्षा 6 मा अध्ययनरत 14 वर्षीय छात्रामाथि यौन दुर्व्यवहार गरेको आरोपका आधारमा पक्राउ गरिएको थियो। शिक्षकहरूले पटक पटक सोधपुछ गर्दा पीडित बालिकाले रोदै आफूलाई यौन हिंसा भएको खुलासा गरेको बुझिएको छ। सोही विद्यालयका शिक्षिका सरस्वती विष्ट। त्योसँग मैले भेटै भएन। मलाई अरू म्याडमहरूले सोधे होला, 2-3 म्याडम अरूले सोधे, तर मैले सोधेन, मसँग भेट भएन त्यस्तो। अब सोधे अरे यताउता भन्छन्, अब रोयो भन्छन्, नाटक गरे भन्छ, सिकाए पनि होला सर। अब थाहा तिनीहरूसँग अब आने अरू पनि थिएन, अब सिकायो कि अब अरूको भनेको भने कि अब मलाई थाहा भएन। मलाई के थाहा छैन सर, अब सकेसम्म होइन तिनी अब त्यस्तो बुढो मान्छेले अब त्यस्तो काम गरे होला र अहिलेसम्म त विद्यार्थीहरू पनि भनिराखन होइन त्यस्तो भन्दा। महाकाली माविमा भएको घटनाको प्रहरीले अनुसन्धान गर्दैछ। तर सुदूरपश्चिममा शिक्षकबाट बालिकामाथि यौन अपराध गरेको त्यो पहिलो घटना होइन। यो साता मात्र 3 विद्यालयका 3 छात्रामाथि शिक्षकले यौन अपराध गरेको घटना सार्वजनिक भइसकेका छन्। तर त्यस्ता घटनामा छानबिनका क्रममा पीडित बालिकासँग यौन दुर्व्यवहार बारे पटक पटक सोधपुछ गर्दा बालिका मनोरोगी बन्न सक्ने भन्दै मनोविदले सचेत गराएका छन्। मनोविदहरूले पीडित बालिकासँग धेरै पटक एकै प्रकारका प्रश्न गर्न नहुने सुझाव दिएका छन्। मनोविद करुणा कुँवर। भइसके पछाडि चाहिँ उनीहरूको कुरा चाहिँ सुनिदिने, उनीहरूको कुरामा चाहिँ यो होइन तैँले पनि यस्तो गरिस् होला भन्ने खालको कुराहरू नगर्ने, उनीहरूको कुरा सुन्ने र गर्नुपर्ने कानुनी प्रक्रियाहरू पनि गर्नु जरुरी हुन्छ। र अर्को कुरा चाहिँ बालबालिका या किशोर किशोरीलाई चाहिँ धेरै क्षति भएको छ भनेदेखि चाहिँ कहिलेकाहीँ चाहिँ मनो परामर्श अथवा मेडिकल ट्रिटमेन्ट लगायत धेरै कुराहरूको आवश्यकता हुन सक्छ। उनीहरूलाई चाहिँ सजिलो जसरी हुन्छ त्यो अनुसार चाहिँ उपचार पद्धतिमा पनि लैजानु पर्ने चाहिँ हुन सक्छ। यौन दुर्व्यवहारमा परेका बालिका तथा किशोरीहरूलाई मनोवैज्ञानिक उपचार समेत आवश्यक हुने मनोविदको भनाइ छ। सुदूरपश्चिम प्रदेशमा बालिका तथा किशोरीहरू शिक्षकबाटै यौन हिंसामा परेको खबर सार्वजनिक भएपछि घर घर तथा विद्यालयहरूमा एक प्रकारको त्रास फैलिन थालेको पाइएको छ। त्यसैले छात्रालाई यौन हिंसाबाट जोगाउन विद्यालयमा समेत पाठ्यपुस्तक आवश्यक रहेको मनोविद करुणा कुँवरको भनाइ छ।
स्कुलमा या घरमा पनि खुलेर कुराहरू भइरहेको हुँदैन। शिक्षा दिने काम चाहिँ स्कुलमै पनि करिकुलममा पाठ्यक्रममै पनि समावेश हुनु पर्थ्यो। त्यो कुराहरू चाहिँ एकदमै कम भइरहेको। छात्र या छात्रा स्कुलमा पनि असुरक्षित हुन सक्छ, शिक्षकबाट पनि हुन सक्छ र यहाँ दुर्व्यवहारहरू चाहिँ कस्ता कस्ता खालको हुन सक्छ भन्ने कुराको जानकारी चाहिँ उनीहरूलाई चाहिँ सानै उमेरदेखि चाहिँ दिनुपर्ने हुन्छ कि किशोर किशोरी भइसके पछाडि मात्र होइन कि सानै उमेरबाट नै उनीहरूले त्यस्ता खालका कुराहरू थाहा पाउने हो भने दुर्व्यवहारहरूमा पर्ने चान्सेसहरू कम हुन्छ। बालिका तथा किशोरीहरूलाई सानै उमेरदेखि यौन हिंसा तथा उक्त हिंसाबाट जोगिने उपायहरू समेत अभिभावकले समेत सिकाउनु पर्ने सुझाव दिएको छ। बालिकाहरूलाई विद्यालय वा पारिवारिक जमघटमा समेत हुन सक्ने यौनजन्य हिंसा मानिने अनुचित गतिविधि, अनुचित बोलीचाली, अनुचित स्पर्श बारे आमा बुवाले नै घर घरमा ज्ञान दिनुपर्ने सुझाव विज्ञहरूको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी। कञ्चनपुरमा छात्रामाथि यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका शिक्षकको रिहाईको माग गर्दै सोही विद्यालयका शिक्षक आन्दोलित भएका छन्। जिल्लाको बेलोरी नगरपालिका 6 विद्यानगरमा रहेको महाकाली माध्यमिक विद्यालयका शिक्षक 53 वर्षीय मधुविलास ढुङ्गारालाई बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा फागुन 7 गते पक्राउ गरिएको थियो। तर ती शिक्षकलाई सुनियोजित ढङ्गबाट फसाएर कानुन विपरीत पक्राउ गरिएको भन्दै विद्यालय परिवारले विरोध जनाएको हो। उनीहरूले विरोध स्वरूप आइतबार र सोमबार हातमा कालो पट्टी बाँधेर पठन पाठन बन्द गराएका थिए। त्यस्तै हिजो पनि शिक्षकहरूले हातमा कालो पट्टी बाँधेर पेन डाउन गरी आरोपित शिक्षकको रिहाईको माग गर्दै प्रदर्शन गरेका हुन्। शिक्षक ढुङ्गानाको रिहाईका लागि सरोकारवाला तथा शिक्षकका पेशागत ट्रेडहरूमा आग्रह गरिसकेको र आगामी विरोध कार्यक्रम समेत गरिने महाकाली माध्यमिक विद्यालयका प्रधानाध्यापक रमेश सिंह भण्डारीले बताउनुभयो। आरोपित शिक्षक मधुविलास ढुङ्गानालाई विद्यालयमै 6 कक्षामा अध्ययनरत 14 वर्षीय छात्रामाथि यौन दुर्व्यवहार गरेको आरोपका आधारमा पक्राउ गरिएको छ। धनगढीको नेशनल प्याथ ल्याबमा तोडफोड गरिएको छ। सेती प्रादेशिक अस्पताल अगाडि रहेको नेशनल प्याथ ल्याबमा सोमबार राति तोडफोड भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले ल्याबका साझेदारहरूबीच आपसी विवाद हुँदा तोडफोड भएको बताउनुभयो। नेशनल प्याथ ल्याबका व्यवस्थापक हरि धामीले धनगढीकै स्वस्तिक ल्याबका सञ्चालक महेश जोशीले गहिराती ल्याबमै प्रवेश गरेर तोडफोड गरेको बताउनुभयो। धामीले मदिरा सेवन गरेर प्रवेश गरेका जोशीले जथाभावी सामान तोडफोड गरेपछि झण्डै 7 लाख बराबरको क्षति भएको बताउनुभयो। जोशीले पनि आफूले ल्याबमा तोडफोड गरेको कुरा साँचो भएको बताएका छन्। आफू पनि नेशनल ल्याब प्याथको शेयर सदस्य भए पनि अहिलेसम्म प्रमाणपत्र समेत नदिएका कारण आपसी विवादकै क्रममा आक्रोशित भएर तोडफोड गरिएको बताउनुभयो। आफूले शेयर प्रमाणपत्र संस्थाको हिसाब किताब माग्दा व्यवस्थापक धामी र अध्यक्ष रुद्र कार्की एक अर्कालाई देखाएर पन्छिने गरेको बताए। प्रहरीले भने घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। सुदूरपश्चिम प्रदेश सभा सदस्य हर्कबहादुर कुँवर गोविन्दको स्वास्थ्यमा जटिल समस्या देखिएपछि काठमाडौँ रेफर गरिएको छ। प्रदेश सभाको अर्थ विकास तथा प्राकृतिक स्रोत समितिका सभापति समेत रहनुभएका 66 वर्षीय सांसद कुँवरलाई थप उपचारको लागि सिमरिक एयरको हेलिकप्टर मार्फत काठमाडौँ रेफर गरिएको हो। उहाँको ग्रान्डी अस्पतालमा उपचार हुने बताइएको छ। र अन्त्यमा खेल समाचार। धनगढीमा जारी विद्यालय स्तरीय राष्ट्रिय क्रिकेट प्रतियोगिता चण्डिका ग्रुप लिटिल फ्लावर प्रिमियम लिग LPL अन्तर्गत हिजो भएका खेलमा धनगढीको शारदा मावि र कञ्चनपुरको शारदा सरस्वती विजयी भएका छन्। हिजो भएको पहिलो खेलमा त्रिनगर माविलाई 61 रनले पराजित गर्दै शारदाले सुखद सुरुवात गरेको हो। धनगढीको संघीय प्रहरी इकाइ कार्यालयको खेल मैदानमा पहिलो ब्याटिङ गरेको शारदाले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 158 रन बनाएको थियो। जवाबी ब्याटिङ गरेको त्रिनगरले 16 ओभरमा अल आउट हुँदै 97 रन मात्र बनाउन सक्यो। त्यस्तै दोस्रो खेलमा कञ्चनपुरको शारदा सरस्वतीले धनगढी नमुनालाई 5 विकेटले पराजित गरेको छ। टस जितेर पहिला ब्याटिङ गरेको धनगढी नमुनाले 15.4 ओभरमा सबै विकेट गुमाउँदै 97 रन बनाएको थियो। 98 रनको विजय लक्ष्यसहित मैदानमा उत्रिएको शारदा सरस्वतीले 10 ओभरमा 3 विकेट 10.3 ओभरमा 5 विकेट गुमाउँदै
लक्ष्य भेटाएको हो। लिटिल फ्लावर स्पोर्ट एन्ड इभेन्ट्सको आयोजनामा धनगढीको संघीय प्रहरी इकाइ कार्यालयको खेल मैदानमा भइरहेको 5औं संस्करणको प्रतियोगिता अन्तर्गत आज 2 खेल हुनेछन्। प्रसारणको अन्त्यमा प्रमुख खबर पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकारका 2 मन्त्रालय झण्डै 2 महिनादेखि मन्त्रीविहीन, मन्त्री परिषद विस्तारमा ढिलाइ गरिरहेका मुख्यमन्त्री आफै जिम्मेवारी सम्हाल्दै छिटै सरकार विस्तार गर्नुपर्ने प्रदेश सभा सदस्यहरूको जोड। कैलालीको गेटाका व्यापारी हत्याकाण्ड, युवतीसहित 6 जना संदिग्ध प्रहरीको उच्च निगरानीमा छिट्टै पक्राउ गरी सार्वजनिक गरिने दाबी। धनगढीका सञ्जय राणा 1.5 वर्षको कैद सजाय भुक्तान गरेर रिहा। वर्षदेखिको आफ्नो जनजीविकासँग सम्बन्धित माग सम्बोधन नगरेको भन्दै वादी समुदाय थप आक्रोशित। घाँस बाँस र कपासको माग गर्दै वादी समुदाय सरकारी अड्डा बाहिर प्रदर्शनमा व्यस्त। नेपाल टेलिकमको नेटवर्कमा देखिएको समस्याका कारण धनगढीवासी हैरान। विद्युत प्राधिकरणले जडान गरेका डिजिटल मिटरले समस्या भएको दाबी। ठूलो क्षमताको मिटर राख्ने तयारी। र शिक्षकबाटै छात्रा यौन हिंसामा पर्न थालेको भन्दै घरमा समेत ज्ञान दिन आग्रह। यौन हिंसाबाट सुरक्षित हुने विषय पाठ्यक्रममा पनि समावेश गर्न माग। कञ्चनपुरमा यौन दुर्व्यवहारका आरोपित शिक्षकको रिहाईको माग गर्दै शिक्षक नै आन्दोलित। यस दिनेश खबरका साथमा मेटलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। हौस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको रेडियो लम्की दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेको यो समाचार बुलेटिनबाट सरेन्जय रुडाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।